गाइज यार, यति सफा ठाउँमा मलाई यो नमकिन फाल्ने मन छैन। अब म यसलाई यो तल फालिदिन्छु। गाइज यार, भर्खर सामान राखेर पनि निस्किसकेँ मैले आफ्नो पसलबाट। सबै सामान बाहिर थियो नि त। हे गाइज, गुड मर्निङ एन्ड वेलकम ब्याक टु माई न्यू ब्लग। अहिले चाहिँ म सिधै यहाँ आएर यस्तो खुल्ला ठाउँमा आएर ब्लग सुट गर्दैछु होइन। यस्तो सफा ठाउँ छ कि यहाँ हेर्नु न, यी चारैतिर यो भर्खर नमकिन खाजु यहाँ फाल्नेको पनि मन गर्न लागेन कि मेरो। अब म यसलाई फाल्नको लागि उता टाढातिर जान्छु। अहिले चाहिँ अब चाहिँ हाम्रो 5 दिनसम्म छुट्टी छ गाइज होइन, तिजको। सो गाइज, आजदेखि चाहिँ 5 दिनसम्म छुट्टी हुनाले म चाहिँ यसो घुम्न आएको छु आफ्नो घरभन्दा 2 किलोमिटर टाढा दैजीतिर होइन। सायद तपाईँहरू कञ्चनपुरको हुनुहुन्छ भने दैजी भन्ने ठाउँ त थाहा होला। सो अब यतातिर घुम्छु, घुमेर एकैछिनमा निक्लिनुपर्छ। यही साइकल छ गाइस, सहारा यही साइकल छ पुरा। मैले भ्लग सुरु गरेको पनि यही साइकलबाट हो र एन्ड पनि यही साइकलबाट पनि होला जस्तो छ कि। बाइक किन्नुपर्ने छ अब छिट्टै। हरेक ब्लगमा यही साइकल देख्न सक्नुहुन्छ तपाईँ मेरो ब्लगमा। अब घरभित्रै बनाऊ भने पनि हुँदैन नि त, त्यही भएर यस्तो साइकल लिएर हिँडिहाल्नुपर्छ घुम्नको लागि। तपाईँहरूलाई राम्रो दृश्य पनि देखाउनको लागि यताको हेर्नु नै कम दामी आएर छ गाइज यार। यति सफा ठाउँमा मलाई यो नमकिन फाल्ने मन छैन। अब म यसलाई यो तल फालिदिन्छु। ऊ गइसक्यो, तर यहाँ अलिअलि फोहोर चाहिँ फाल्या रहेछन्। नत्र त यहाँ पुरा सफा हो कि, कस्तो दामी खुल्ला ठाउँ छ। ए गाइज यार, च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है, सपोर्ट हुन्छ तपाईँहरूको भाइ दाइलाई। तपाईँहरू कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला है, कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ। सो अब गाइज, म अलि तल आइसकेको छु यहाँभित्रै। मेन बजार चाहिँ उता तल, कहाँ हो कहाँ हो। अब म फर्किनु पऱ्यो क्या हो, आफ्नो घरभन्दा 3 किलोमिटर टाढा आइसकेको छु। साँझ पनि भइरहेछ, 7 बजिसक्यो नि त, 7 बजिसक्यो नि त, साँझ पनि भइरहेछ। सो यहाँ आएर मलाई यस्तो कुल फिलिङ हुन्छ कि, पुरै छोडिदिनु क्या। यस्तो खुल्ला ठाउँमा मलाई यस्तो कुल फिलिङ हुन्छ कि। सो अहिले एउटा न एउटा त थम्बनेल त खिचिहाल्नु पऱ्यो होइन, एउटा थम्बनेल खिच्नु पऱ्यो गाइज। भर्खर थम्बनेल खिचेँ मैले होइन, यताको दृश्य हेर्न सक्नुहुन्छ कति दामी आएर छ। लास्ट खुल्ला छ क्या यहाँ त। यता क्रिकेट स्टेडियम बनाए हुन्थ्यो, यता चाहिँ बवाल हुन्थ्यो कि क्रिकेट स्टेडियम बनाएको भए। सो गाइज, आजभोलि चाहिँ ट्राइपोड लिएर म हातमा कहिले पनि बनाएको छैन आजभोलि, किनभने अलि लाज लाग्छ कि मलाई ट्राइपोड लिएर। साँच्चै कि भ्लगरको पनि फिलिङ आउँछ कि ट्राइपोड लियो भने। अनि गाइज यार, मेरै अगाडि यत्रो पहाड देखिन रहेको छ, मलाई पहाड जाने मन छ कि पहिल्यैबाट। चिसो ठाउँहरू मनपर्छ एकदम। सो अब एक्लै जाने कुरा आएन, म 12मा पढ्छु, अब 12 कम्प्लिट गरेर 12को बिदामा जानुपर्छ। बाँकी यहाँको ठाउँ चाहिँ मलाई बेस्ट लाग्छ कि दामी। यताको चारैतिरको दृश्य हेर्न सक्नुहुन्छ है। गाइज हेर्नु त, यस्तो खुल्ला ठाउँमा सफा ठाउँमा मेरो साइकल अडिएर यस्तो दामी देखिएछ कि। तर खासमा मेरो साइकल पनि बवाल हो कि, सुरुमा ल्याउने बेला त पुरा टल्किन्थ्यो। जति टाढा गए पनि यति दामी देखिन्छ कि गाइज यार। यो साइकलको ठाउँमा यहाँनिर Duke 390 भइदिने कि, यस्तो खुल्ला ठाउँमा दामी हुन्थ्यो कि, बवाल हुन्थ्यो, मलाई सुहाउँथ्यो पनि।
अब के गर्ने त ड्युक 390 भन्दा पनि अब बिस्तारै किनौला नि के छ र आइहाल्छ बालु आफूले जे छ त्यहीमै खुसी हुनुपर्छ कि गाइज होइन जे छ त्यहीमै खुसी हुनुपर्छ तपाईँहरू त्यस्तो टेन्सन लिनुहुन्छ भने कमाउला यस्तो गर्ला भनेर नगर्नु होला त्यस्तो टेन्सन लिनु हुँदैन टेन्सन त लिनु नै हुँदैन जस्तो छ नि आफ्नो हो त्यस्तैमै खुसी हुनुपर्छ गाई ज्यार अनि मैले ब्लग बनाउँछु भनेर अहिले सोचेको पनि थिएन कि 81 भइदियो अहिले त ब्लग बनाउँछु भनेर मैले अहिले सोचेको पनि थिएन बाई चान्स म अहिले यहाँ घुम्न आइदिएको थिएँ बाई चान्स भनिदिएर भने अनि अरू के भनौँ त अब होइन ब्लग भनेको यस्तै हो यस्तै हो घुम्ने फुर्ने देखाउने त हो नि अरू जस्तो घरभित्रै बसेर अब हुन्छ नि अरू मान्छेहरू धेरै जस्तो घरभित्रै बसेर पनि तिनीहरूको चाहिँ भ्युज आउँछ अब हामी जस्तो घुम्ने मान्छेको भ्युज आउँदैन कि घरभित्रै बसेर के देखायो भने तिनीहरूको पनि भ्युज आउँछ कि त्यस्तोले हामी जस्तो घुम्ने फिर्नेको भ्युज नआउने अब सायद त्यति धेरै 1 वर्ष पनि भएको छैन कि मैले ब्लग स्टार्ट गरेको अब डेली रूपमा पनि हालेको छैन डेली रूपमा पनि हालेको छैन अब डेली हाल्यो भने चाहिँ आउन सक्छ नत्र त्यही हो अनि 12 बजी चाहिँ सबैजना विदेश जान्छन् कि आजभोलि सो अब विदेश जानु पनि ठिकै हो अब नेपालको हालत पनि यस्तै छ नि के गर्ने नेपालको हालतै यस्तै छ गाइड छैन तलब कम दिने मेहनत बढी गर्नुपर्ने सो अब छोडिदिउँ यस्तो तलबको कुरा होइन यहाँको भ्यू कम दामी आइरहेको छ कि झन् यो चिसो मौसममा त गाइस ओहो के भन्नु कि चिसो मौसममा त बवाल देखिन्छ कि यहाँको भ्यू बिचमा यो नहर छ ओहो नहरले झन् यो सुन्दरताको मुहार फेरेको छ कि झन् यो गाइस धानको बालाहरू चारैतिर नेपालमा पुरा हुन्छ नि जो सबै मान्छेहरू मेहनत चाहिँ कडा गर्छन् कि नेपालीहरू त्यही पनि परिश्रम अनुसार फल चाहिँ पाउँदैनन् कि अरू विदेशी जस्तो गाइज नेपाल चाहिँ गरिब छैन के नेपालको सरकार गरिब छ कि गाइज जनताहरू धनी छन् नेपाल सरकार गरिब छ कि जनताहरू भन्ने हो भने लास्टै धनी छन् के लास्टै मतलब अलिअलि त्यस्तो इन्डियामा चाहिँ धेरै गरिबहरू छन् तर त्यहाँ चाहिँ सरकार धनी छ नि त त्यही हो अब चाहिँ फर्किन्छ अब धेरै तल पनि के जाने अब साँझ भइरहेछ 8 बज्न लागिसकेको छ 8 नै भनौँ अब 7 बज्न लाग्छ तर गाइज नेपालीहरू र विदेशीहरूमा धेरै फरक छ के विदेशीहरू चाहिँ काम बढी गर्छन् होइन अरू मान्छेले काम गर्यो भने खुट्टा पनि तान्दैनन् एकअर्काको मुखमा पनि हेर्दैनन् कि यसरी हिँड्न लागेको बेलामा एकअर्काको मुखमा पनि हेर्दैनन् चाहे त्यो मान्छे जे नै गरोस् भिडियो बनाओस् या जे गरोस् मुखै हेर्दैनन् कि अरूलाई काम गर्न दिन्छन् सो गाइज राति परिरहेको छ म चाहिँ घर फर्किन्छु अब हेर्नु न पुरा अँध्यारो भइसकेको छ अब म घर फर्किन्छु यस्तो 3 किलोमिटर टाढा छ नि त अब घर चाहिँ मेरो सो अब मैले बोलिराखेँ भने पनि तपाईँहरू झ्याउ हुनुहुन्छ बोरिङ हुनुहुन्छ भन्ने जस्तो पनि लाग्छ कि यो साइकल चलाउने बेलामा जहिले पनि मेरो आँखामा केही न केही किरा गइहाल्ने कि सास फेर्ने पनि ठाउँ हुन्न सास फेर्यो भने मुखमा किरा गइहाल्छ कति बेला गाइज अब ब्लग भनेको त्यस्तै होइन अब कसै कसैले ब्लग बनायो भने बोरिङ हुन्छन् मान्छेहरू तर अब त्यस्तै छ हेरिदिनु होला बोरिङ भन्ने कुरा भइहाल्छ होइन आज चाहिँ अब 5 दिनसम्म छुट्टी भएको कारण यस्तो घुम्न आएको थिएँ म अब क्यामेरा अफ नगरौँ क्यामेरा अन गरिराखौँ जस्तो लाग्छ कि अब तिजमा चाहिँ पहिला रमाइलो हुन्थ्यो अब आजभोलि चाहिँ अब खासै रमाइलो हुँदैन कि हाम्रो टोलतर्फ हाम्रो टोलतिर पहिला चाहिँ पुरा आन्टीहरू सबैजना आएर नाच्थे
आज भोलि खासै रमाइलो हुँदैन। अब दर खाने दिन पनि पुरा एउटा टोलमा एउटा घरमा पुरा सबैजना मिलेर दर खाने बनाउँथे। जो होस् नेपालीहरू चाहिँ सबैजना मिलेर चाहिँ यस्तो चाडपर्वहरूमा बनाउँछन्, तर विदेशीहरू खासै मिल्दैनन् जस्तो छ। यस्तो चाडपर्वमा एकअर्काको सामानहरू लेनदेन गर्ने हुँदैनन् नि त विदेशीहरू। अब गाई चाहिँ अध्ययार पनि भइरहेछ, मम्मीको पसलमा बाहिर सबै सामानहरू राख्छन् नि त, सबै सामानहरू बाहिर हुन्छ, त्यो चाहिँ अब म भित्र राख्छु अनि पछि घरतिर जान्छु सामानहरू। मम्मी एक्लै चाहिँ सक्नुहुन्न नि त, त्यो सामानहरू सबै भित्र राखेर अनि पछि घर जान्छु। राति भइहाल्छ, लगभग 8:30 बजिहाल्छ। ल म एकछिन भेट्छु ल। सानो होटल हो कि, धेरै ठुलो होइन, सानो एउटा कच्ची घर जस्तो छ, सबै सामानहरू बाहिर राख्छन्, त्यो चाहिँ भित्र राखेरै हिँड्नुपर्छ घरतिर। गाई चाहिँ भर्खर सामान राखेर पनि निस्किसकेँ मैले आफ्नो पसलबाट, होइन सबै सामान बाहिर थियो नि त। अहिले चाहिँ मैले आफ्नो फेसतर्फ क्यामेरा गरेको थिएन, किनभने अनुहार पुरा कालो देखिन्छ नि त। यता पछाडितिर चाहिँ गाडीहरू आइरहेछन्, त्यसको उज्यालोले देखिनला छ, हेर्न सक्नुहुन्छ कि यति पुरा अँध्यारो भइसकेको छ, होइन। जहिले पनि सामान भित्र राख्दा राख्दा पुरा अँध्यारो भइहाल्छ कि। लगाइज अब म सिधै घर पुगेर भेट्छु ल अब हजुरहरूलाई। मम्मी चाहिँ अटोमा आउँदै हुनुहुन्छ, मैले साइकलमा लगेन मम्मीलाई, किनभने साइकलमा अब लग्ने जस्तो पनि छैन नि त, मेरो पछाडि बस्ने सिट छैन। जहिले पनि मम्मी यत्तिकै हिँडेर आउनुहुन्थ्यो सधैँ 2 किलोमिटर टाढा सामान राखेर भित्र, तर आज चाहिँ अटोमा आउँदै हुनुहुन्छ। सामान राख्नलाई चाहिँ दिक्कतै हुन्छ क्या,